यो आज धेरै त्यहाँबाट चाहिँ माछा खोज्दैछ है माछा नभेटेर अघिदेखि खोजेको अहिलेसम्म नि भेटेको छैन हेलो गाइस वेलकम ब्याक टु माई न्यू ब्लग आज चाहिँ हामी इटलीमा रहेको तान्तलेया भन्ने ठाउँमा जान लागिरहेको छौँ र म चाहिँ सुनेको मात्र चाहिँ गएको थिइनँ सो आज चाहिँ जाने कस्तो हुँदा चाहिँ हेर्ने हो म चाहिँ यहाँ एक्लै छु अहिले चाहिँ बाहिर हुन्छ घर चाहिँ बाइक निकाल्नु होला के गर्नु हुँदैछ अब चाहिँ म नि रेडी भएर अनि जाने र यहाँनिर भएको छ बाइक यहाँ निकाल्नु खोजिरहेको छु हामी चाहिँ बाइकलाई युज गर्नु अघि हामीसँग बाहिर निस्किनु भएकोमा चाहिँ हामी भर्खर बाइक निकालेर गेट लाउँदैछौँ आइपुगिसक्नु भएको छ सो हामी चाहिँ बस्दैछु हजुर हामी चाहिँ एउटा बाटो लागिसक्यौँ हामी चाहिँ हाइवे निस्किसकेको छौँ यहाँनिर गाडीहरू आइरहेको छ हामी चाहिँ निस्किसक्यौँ अब हावा एकदम आइरहेको छ परा हामी चाहिँ यहाँनिर म्याप हेर्नुहुँदैछ देखिँदैन चाहिँ यहाँबाट चाहिँ केही जाँदैछु यहाँनिर म्याप हेर्ने अब कति 5 मिनट लाग्ने रहेछ यहाँबाट चाहिँ खासै धेरै टाढो छ र हामी चाहिँ अहिले यहाँनिर मिलाइन आइपुगेको छौँ हामी हिँडेको चाहिँ खासमा मर्केतिर हो त्यही भएर यहाँनिर चाहिँ राम्रो ठाउँ रहेछ हामी चाहिँ आइसकेको है यहाँनिर तर हाम्रो मधु कहाँ जाने गर्छ त्यही भएर यो बाटोमा उता गएर आएको त्यहाँबाट चाहिँ माछा खोज्दैछ है माछा नभेटेर अघिदेखि खोजेको अहिलेसम्म नि भेटेको छैन अब यता एकलट डुल्ने हो हामी चाहिँ यहाँनिर निस्किसकेको छौँ है यहाँनिर चाहिँ हामी खासमा हेर्नु मात्र आएको केही प्लान थिएन अघि भर्खर सम्झेर आएको यहाँनिर गरेर उता चाहिँ यस्तो छ है भैँसी चरिरहेको छ मान्छेले चरिरहेको छन् यहाँनिर चिसोको लागि आइसक्रिम यहाँनिर मलाई चाहिँ यहाँनिर छाडेर मान्छे जानुपर्छ त्यहाँनिर अब्जेक्ट गर्ने आइसक्नु भएको छ अब चाहिँ यहाँ बस्ने कि त नेक्स्ट लोकेसनतिर जाने चाहिँ हिँड्दा हिँड्दै यता आइसकेको छु यो चाहिँ कुन ठाउँमा थाहा छैन एकदम हावा आइरहेछ चिसो हामी चाहिँ फेरि फर्किसक्यौँ यहाँनिर चिसो खायोरी यहाँनिर त कस्तो खानहरू रहेछ नि जातिको थाहा छैन है चिसो खाने ल्याउनु भएको अरे खोइ चिसो चाहिँ छैन खाने खाले चिसो चाहिँ छैन हावाको चिसो चाहिँ छ खासमा हामी चाहिँ अघि नै आइसकेको थियौँ है यिनीहरूसँग चाहिँ अहिले अब हामी चाहिँ आएर रोकेको थियौँ यहाँनिर चाहिँ अलिक ठिक ठाउँ लागेर यहीँ रोक्ने हामी चाहिँ यस्तो छ है हेर्दा चाहिँ यहाँभित्र चाहिँ बस्ने ठाउँ अलिक राम्रो रहेछ हामी चाहिँ यहाँनिर हिँड्दैछौँ है सर्लक्क लागेर ठाउँ चाहिँ भेटेको छैन एउटा राम्रो ठाउँ यहाँनिर चाहिँ यस्तो यस्तो डाँडा समूहहरू अलिअलि खोज्दै यहाँनिर भेटेको छु ठाउँ चाहिँ यस्तो छ है यहाँनिर ठाउँ यस्तो छ कता हुँदैछ यहाँनिर यति हो त्यो थाहा चाहिँ
आँपहरू अनि अङ्गुर त्यति हो अगाडि छ होला त 3 जना यति नै मालदा खानु हुँदैछ यो के हो झोल छ टाउकोमा चाहिँ के हुँदा टाउकोमा चाहिँ आन्द्रा बुढी हो हामीले चाहिँ यहाँनिर खाइसकेको छौँ है मछेरले खानु दिएन त्यही पनि मछेरले खाएर सक्छ खुट्टाभरि खाएर हामी चाहिँ यहाँनिर फोहोर गरेकोले यहाँनिर सफा नि गर्दैछौँ अलिक मजाले सफा गर्नु न यिनीहरू सबै टिपेर हामी फालिदिन्छौँ राम्रो ठाउँतिर नराम्रो फोहोर फाल्ने ठाउँतिर ठाउँ चाहिँ पैसा राम्रो रहेछ तर मछेरकोमा त अलिक बढी जाँदैछु त्यसमा फाइनली म चाहिँ घर आइसकेको छु किनकि हाम्रो सब चाहिँ गाडा